दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी टिस्टुङको बज्रबाराई सम्बन्धी एक भिडियो लिएर उपस्थित भएका छौँ। टिस्टुङको बज्रबाराई सङ्घीय राजधानी काठमाडौँसँग सिमाना जोडिएको उत्तरी मकवानपुरको एक ऐतिहासिक उपत्यका हो टिस्टुङ। प्राकृतिक, पर्यावरणीय, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि चर्चित हो यो ठाउँ। लिच्छिवी कालदेखि इतिहास जोडिएको यस उपत्यकामा एक ऐतिहासिक मन्दिर छ श्री बज्रबाराई माईको। टिस्टुङ क्षेत्रको इष्ट देवता र आस्थाको धरोहर मानिँदै आएको बज्रबाराई देवीको मन्दिर परिसरमा तीन वर्षमा 3 दिनसम्म भव्य मेला र रथयात्रा हुने गर्छ। मल्लकालदेखि चल्दै आएको बज्रबाराई मेलामा स्थानीयले मात्र होइन विभिन्न स्थानबाट पूजा र भाकलका लागि पशु पक्षीहरू बलिदिने गर्छन्। प्राकृतिक, धार्मिक एवं ऐतिहासिक रूपले अति नै मनोरम स्थल रहेको बज्रबाराई देवीको नामबाट यस स्थानको नाम नै टिस्टुङ बज्रबाराई राखिएको छ। हरेक 3 वर्षमा 3 दिनसम्म मनाइने टिस्टुङ बज्रबाराई जात्रा यहाँको प्रमुख जात्रा हो। हरेक 12 वर्षसम्म मनाइने टिस्टुङ बज्रबाराई देवगण एक जात्रा मुख्य जात्रा रहेको छ। सोही 12 वर्ष जात्राको सुरुवात थाहा नगरपालिका वडा नम्बर 6 टिस्टुङ दरबार क्षेत्रको पाल्चुकबाट हुन्छ। यस जात्रा सञ्चालन 1 महिना अघिदेखि नै भैरव, गणेश, बाराई, इन्द्रायणी, कुमारी लगायत अन्य देवगणहरूको स्थानीय जनताबाट आवश्यक सामग्री सङ्कलन गर्ने कार्य हुन्छ। जात्राको दिन स्थानीय कर्मचारी थरका पुजारीले विधिवत रूपमा तान्त्रिक पूजा आजा गर्ने गरिन्छ। मन्दिर परिसर संरक्षण आकर्षण पार्नका लागि अहिले धारा पुल निर्माण गर्नेदेखि मन्दिर माथिको जङ्गलमा पिकनिक स्पट पनि निर्माण गरेका छन्। स्थानीय पुरुषोत्तम बिडारीले आफ्नै खर्चमा बज्रबाराई अजिमाको मूर्तिको पछिल्लो भागमा पितलको प्लेट निर्माण गरिदिएर झनै आकर्षण पारेका छन्। यस ऐतिहासिक मन्दिरको प्रचार प्रसार गरी यस क्षेत्रलाई धार्मिक तथा ऐतिहासिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न वडा तथा नगरपालिकाले विशेष पहल थाल्नुपर्ने देखिन्छ। सन्तराम बिणारीको विशेष पहलमा हरिराम भेटवालले तयार गरेको एक भिडियो रिपोर्ट। अहिले हामी यो जुन ठाउँमा उभिरहेका छौँ, यो चाहिँ ऐतिहासिक टिस्टुङ उपत्यकाको बज्रबाराई माईको मन्दिर हो। यो बज्रबाराई माई भनेको टिस्टुङ, पालुङ, चित्ताङ लगायत यो मकवानपुर क्षेत्रकै अत्यन्त ऐतिहासिक आस्थाको देवी धरोहर र यो क्षेत्रको इष्ट देवता पनि हो। यो बज्रबाराई माईलाई स्थानीयले धेरै आफ्नो चाहिँ चिताएको कुरा पुगोस् भनेर भाकलहरू गर्ने गर्छन् र 3-3 वर्षमा भव्य रूपमा मेला लाग्छ, यहाँ रथयात्राहरू हुन्छ र यो चाहिँ नेवार समुदायको पुजारी हुन्छ र उनीहरूले तन्त्र विद्या अनुसार तान्त्रिक पूजा गर्ने चाहिँ देवी मानिन्छ यो र यहाँ 3 वर्षमा ठुलो बलिहरू दिइन्छ, राँगा बोकाहरू, पञ्चबलिहरू र खास गरी राति मध्यराति रातिको 12 बजे यहाँ सर्प, भँगेरा, पट्याङ्ग्रा यस्ता चिजहरूको पनि पूजा तन्त्र साधना अनुसारको पूजा गर्ने चलन छ र पहिले धेरै वर्षौँ सयौँ वर्ष पहिला चाहिँ यहाँ मान्छेको बलि नरबलि दिने पनि चलन थियो भन्ने चाहिँ किंवदन्ती पाइन्छ। यद्यपि अहिले चाहिँ पुजारीहरूले आफ्नो हातको चाहिँ काटेर, अम्ला काटेर रगत पनि यहाँ चाहिँ चढाउने भन्ने चाहिँ विश्वास छ। यो मल्लकालीनदेखि चलिआएको एउटा परम्परा पनि हो र यो समग्र टिस्टुङ उपत्यका क्षेत्रमा स्थानीयवासीले अत्यन्त श्रद्धा गर्ने बज्रबाराई माई हो। उनीहरूले हरेक भाकलहरू गर्छन्, यहाँ विभिन्न अपूर्ण भएका कुराहरू चाहिँ पुरा भए बापत यहाँ चाहिँ विभिन्न देवीलाई भाकल चढाउने भन्ने प्रचलन पनि छ। खास गरी यो क्षेत्रमा चाहिँ यो बाराई बज्रबाराई रिसाएपछि यहाँ अनिष्ट हुन्छ, यहाँ चाहिँ कहिले महामारी जाने, कहिले भूकम्पहरू आउने, कहिले रोगव्याधि फैलिने भन्ने चलन छ र यो बज्रबाराईलाई खुसी पारेपछि, देवी खुसी भएपछि यहाँ सबैतिर राम्रो हुन्छ भन्ने मान्यता छ। साह्रै पुरानो चाहिँ मन्दिर हो, यो क्षेत्रको आस्थाको धरोहर हो। यसलाई पर्यटकीय हिसाबले पनि, यो धार्मिक धरोहरसँगै अहिले पर्यटकीय आस्थाको केन्द्रको रूपमा पर्यटकीय विकासको लागि पनि यसलाई चाहिँ प्रचुर सम्भावना भएको ठाउँ हो।